हेलो साथी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? कस्तो छ? म्याथमेटिक्सको तयारी गरिरहेको छ भने है एसी आउन लागिसक्यो, नजिकै छ, ढोकामा पुगिसक्यो। अब नेक्स्ट मन्थमा होला प्रोबेबली एसीको एक्जामिनेसन। तयारी राम्रै गरिराख्नु भएको छ होला, आई होप। सबै सब्जेक्टको हेर्नुपर्छ। कुनै पनि प्रब्लम आयो भने तपाईँले आफ्नो प्रब्लम चाहिँ नेपाल अनलाइन स्कुलमा ड्रप गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा कल गर्नुभयो भने हामी तपाईँको प्रब्लमको सोल्युसन दिनेछौँ। हामी चाहिँ लास्ट टाइम कम्पलसरी म्याथमेटिक्सको सिरिजमा थियौँ र कम्पलसरी म्याथमेटिक्समा पनि हामीले के हेर्दै थियौँ त भन्दाखेरि लास्ट टाइम चाहिँ हामीले यो कम्पलसरी म्याथमेटिक्सको सर्कल भन्ने जियोमेट्री अन्तर्गत सर्कल भन्ने च्याप्टर हेर्दै थियौँ। सर्कलमा चाहिँ त्यसको थ्योरम्सहरूको बारेमा हेर्दै थियौँ र हामीले चाहिँ सबै थ्योरमहरू चाहिँ सल्भ गर्ने प्रतिबद्धता लिएका थियौँ र हामी त्यही क्रममा छौँ। अब आज चाहिँ हामी पहिलाको लाई नै कन्टिन्यू गर्नेछौँ। आज चाहिँ हाम्रो क्वेसनहरू चाहिँ यस प्रकार छन्, हामी यसैलाई सल्भ गर्नेछौँ है। यो सर्कल हुन्छ, सर्कलमा चाहिँ सर्कलमा भित्रपट्टि ट्राइएङ्गलहरू अथवा कुनै क्वाड्रिलेटरलहरू कुनै एङ्गलहरू हुन्छन् र हामीले चाहिँ त्यहीलाई बेस बनाएर केही कुराहरू प्रुभ गर्नुपर्ने हुन्छ र त्यसैलाई नै हेर्छौँ। आजको सेसन सुरु गर्नभन्दा अगाडि चाहिँ कपी लिएर बस्नुहोस्, कपी लिनुहोस् अनि पेन लिनुहोस्, एउटा थ्योरम लेखेको कुनै कपी अथवा पेपर लिनुहोस्, पानी लिनुहोस् र सुरु गरौँ। एउटा सर्कल छ, सर्कलमा फिगर छ है, फिगर बनाउँछु म। सर्कलभित्र फिगरहरू छ, सर्कलहरूभित्र भएको फिगर चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो एउटा भयो, यस्तो कर्ड छ, पोइन्ट पीमा आइपुग्छ, यो चाहिँ यो भयो। त्यसै गरी अर्को छ यहाँनिर, यो पोइन्टदेखि यहाँसम्म जोइन हुन्छ है। त्यसै गरी अर्को लाइन छ यहाँदेखि माथि यो पोइन्टमा गएर जोइन हुन्छ, यो पोइन्टमा। त्यसै गरी यहाँदेखि फेरि तल आएको छ, यो पोइन्टमा आएको छ, अनि यहाँदेखि फेरि माथि पुगेको छ। यहाँदेखि यहाँ है, अनि बिचमा चाहिँ एउटा XY भन्ने लाइन छ। यसरी यो XY चाहिँ खासमा कस्तो हुन्थ्यो भन्दा यस्तो सिधा अलिकति इरेज गर्नुपर्ने भयो है सर्कलको फिगरलाई। यस्तो भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो। ल यस्तो छ है फिगर। पोइन्ट्सहरू पनि लेख्छु, XY छ, यसलाई P भनेको छ, यसलाई Q भनेको छ, त्यसै गरी यसलाई B भनेको छ, यसलाई A भनेको छ, यसलाई C भनेको छ है। क्वेसन दिएको छ, क्वेसनमा लेखेको कुरा पनि म लेखिदिन्छु है। इफ PC इज द बाइसेक्टर अफ एंगल APB, then prove that यस्तो भनेर भन्छ प्रुभ गर्नुपर्ने कुरालाई चाहिँ। अब कसरी प्रुभ गर्ने, के गर्ने भनेर लोजिकमा बताउँछु। लोजिक बताउनुभन्दा अगाडि चाहिँ हामी गिभन कुराहरूलाई नोट गर्छौँ। गिभन कुराहरू के छ भन्नुहोस् त। PC इज द बाइसेक्टर अफ एङ्गल APB भनेर भनेको छ गिभन कुरा। त्यसै गरी प्रुभ गर्नुपर्ने कुरा छ टु प्रुभमा चाहिँ
XY इज प्यारलल टु AB भनेर भनेको छ, AB भनेर भनेको छ। त्यसै गरी कन्स्ट्रक्सनमा चाहिँ हामीले जोइन PQ गरेको छौँ। यो अब चाहिँ हामी हाम्रो म तपाईँहरूलाई लजिक बुझाउँछु। यहाँनिर लजिक चाहिँ के छ भन्नुहुन्छ भने होइन यो कन्स्ट्रक्सनलाई अहिले नभनौँ, पछि काम लागेको बेलामा मात्रै बनाउँला, अहिले काम छैन। पहिला म लजिक बुझाउँछु अनि है। लजिकमा चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ हामीले प्रुभ गर्नुपर्ने चाहिँ XY भन्ने लाइन इज प्यारलल टु AB भनेर प्रुभ गर्नुपर्ने छ। यो र योलाई प्रुभ गर्नुपर्ने छ। अब यसलाई प्रुफ कसरी हुन्छ भनेर चाहिँ हामीले हेर्नेछौँ। यसमा हामीले के गर्न सक्छौँ त भन्दा, कसरी प्रुभ गर्न सक्छौँ त भन्दा, यहाँनिर चाहिँ यो एङ्गल जुन छ नि, यो एङ्गललाई यो एङ्गलसँग इक्वल देखायौँ भने चाहिँ त्यो दुईटा चाहिँ प्यारलल छ भनेर देखाउन सकिन्छ। किनकि प्यारलल लाइनहरूमा कोरेस्पोन्डिङ एङ्गलहरू सधैँ इक्वल हुन्छ, यस्तो हामीले पढेको हो नि है, यो र यो इक्वल हुन्छ भनेर। यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउन सकियो भने चाहिँ हामीले यो लाइन र यो लाइन प्यारलल छ भनेर देखाउन सकिन्छ। अब फेरि त्यो चाहिँ कसरी सम्भव छ भनेर चाहिँ हामीले अब कुरा गर्छौँ। सुरुमा चाहिँ हामीलाई के चाहिन्छ त, दुईवटा कुराहरू, स्टेटमेन्ट र रिजन। स्टेटमेन्ट्स रिजन्स भनेर भनेको छ, दुईवटा कुराहरू यहाँ छ है। अब सल्भ गर्नतिर लागौँ। सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि एङ्गल APCलाई हेर्छु। APC इज इक्वल्स टु एङ्गल CPB भनेर हुन्छ। त्यसै गरी यो चाहिँ के हुन्छ फेरि AQCसँग इक्वल हुन्छ। यो चाहिँ कहाँबाट मैले लेखेँ भनेर भन्नुहुन्छ भने यो APC भन्ने जुन एङ्गल छ नि, APC यति एङ्गल, यो एङ्गल चाहिँ कुनसँग इक्वल छ त, CPBसँग इक्वल छ। यो किन छ भनेर भन्नुहुन्छ भने यहाँनिर चाहिँ के भनेको छ, यो लाइन चाहिँ एङ्गुलर बाइसेक्टर हो भनेर भनेको छ। त्यही भएर यो एङ्गल र यो ग्रिनवाला एङ्गल र यो अरेन्जवाला एङ्गल चाहिँ इक्वल हुन्छ है। यो कुरा हामीलाई थाहा छ। त्यसै गरी अर्को के पनि थाहा छ भन्नुहुन्छ भने यो एङ्गल यहाँनिर आएर यो आर्कमा गएर फर्म भएको, त्यसै गरी यो आर्कमा फेरि यो पनि फर्म भएको छ भनेपछि यो पनि इक्वल भयो। हामीले लेख्न पाइयो नि, यसरी हेर्नुहोस् त, पाइन्छ है। ल अब त्यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ त, ल यसलाई हामीले लेख्दाखेरि चाहिँ के लेख्न पाइयो, यो लेखिसकियो। अनि यतापट्टि चाहिँ हामीले रिजनमा चाहिँ के लेख्न पाइयो, फ्रम गिभन, किनकि हामीलाई त्यो बाइसेक्टर भन्ने कुरा त दिएको थियो। त्यसै गरी एङ्गल APC इज इक्वल्स टु एङ्गल AQC भनेर भन्न पाइन्छ हो नि। APC यो एङ्गल यहाँनिर आएको छ। त्यसै गरी त्यो एङ्गल हेर्नुहोस् है, हेत्तेरिका पिक्चरमा मिस्टेक भयो। एदेखि बी जोइन हुन्छ। त्यसै गरी यस्तो हो है।
यस्तो हो ल त्यो एङ्गल यहाँ ड्रप हुन्छ त्यसै गरी यो एङ्गल पनि यसरी यहाँसम्म पुग्छ त्यही भएर यो एङ्गल पनि इक्वल हुन्छ है यसले हामीले त्यो भइहाल्यो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो भइसके पछाडि हामीलाई अर्को के कुरा थाहा छ भनेर भन्दाखेरि चाहिँ यो XYQP लाई हेर्नुहोस् त एकचोटि XYQP यो XYQP लाई हेर्दाखेरि चाहिँ हामीले के देख्न सकिन्छ भन्दा XYQ एकचोटि है म यो क्वेसनलाई अलिकति हेर्छु XYQP हामीले यहाँ कन्स्ट्रक्सनको काम गरेको थियौँ नि अघि त्यो कन्स्ट्रक्सनको काम चाहिँ म देखाउँछु है अघि मैले यहाँनिर कन्स्ट्रक्सन गरेको थिएँ नि होइन कन्स्ट्रक्सन भयो जोइन PQ भनेर भनेको थियौँ अब यो कन्स्ट्रक्सनको कामलाई हेरिसके पछाडि चाहिँ हामीले के भन्न सकिन्छ भन्दा यो XYQP जुन छ नि एकछिन है यहाँ हेर्नुहोस् है हामीले चाहिँ अब चाहिँ अर्को कुरा के गर्न पाइन्छ भन्दाखेरि हाम्रो यो एङ्गल र यो एङ्गल इक्वल छ अरे स्ट्यान्डिङ अन दिस लाइन यो कतिखेर मात्रै पोसिबल हुन्छ त यो लाइनमा बसेर यो एङ्गल र यो एङ्गल इक्वल कतिखेर पोसिबल हुन्छ भन्दाखेरि यहाँनिर एउटा यस्तो भर्चुअल्ली एउटा यस्तरी सर्कल बनेर यस्तो खालको सर्कल बनेर अनि यो चाहिँ भनेको यो कुन कलरको भन्दा यो ब्लू कलरको यो भाग चाहिँ के साइक्लिक क्वाड्रिलेटरल हुनुपर्छ र यहाँनिर चाहिँ यस्तरी एउटा भर्चुअल्ली एउटा सर्कल भएको हुनुपर्छ भित्रपट्टि त्यस्तो भयो भने मात्र यो एङ्गल चाहिँ यहाँनिर स्ट्यान्ड भएर योसँग इक्वल हुन सक्छ है यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ QP इज क्वाड्रिलेटरल भनेर भन्न सकिन्छ यसलाई चाहिँ के लेखिन्छ हामीले इज एङ्गल XPY इज इक्वल्स टु एङ्गल XQY भनेको XPY XQY दुईटा अब यसलाई नै हामीले फर्दर खोतल्दाखेरि चाहिँ एङ्गल YPQ इज इक्वल्स टु एङ्गल YXQ हुन्छ हेर्नुहोस् है यहाँनिर हामीले भर्चुअल्ली एउटा सर्कल क्रिएट गरेको थियौँ त्यो सर्कलमा हेर्नु पर्दाखेरि चाहिँ भित्रपट्टिको सर्कलमा हेर्नु पर्दाखेरि चाहिँ हामीले के पाउन सकिन्छ भन्नुहुन्छ भने यो YPQ भन्ने जुन एङ्गल छ नि YPQ यो एङ्गल दिस एङ्गल यो एङ्गल चाहिँ कुनसँग इक्वल हुन्छ त YXQ सँग इक्वल हुन्छ भन्नुको अर्थ योसँग किनकि यहाँनिर त एउटा यस्तरी एउटा सर्कल बनेको छ नि त भर्चुअल्ली यतिमा त सर्कल बनेको छ नि त यतिमा सर्कल भएपछि त अब यो र यो कर्ड भयो यो आर्कमा स्ट्यान्ड भएको यो वाला आर्क छ नि यो वाला आर्क यो आर्कमा त यो एङ्गल र यो एङ्गल स्ट्यान्ड हुन्छ नि त यस्तरी हेर्नुहोस् त यतापट्टि यस्तरी कपीलाई यतापट्टि घुमाएर हेर्नुहोस् त यहाँनिर एउटा सर्कल छ सर्कल हुन्छ यो सर्कल चाहिँ योसँग गएर इक्वल हुन्छ के अरे यहाँनिर कर्ड छ अनि यहाँनिर यो आर्क छ यो ओरेन्ज कलरको यो आर्कलाई हेर्नुहोस् त यो आर्क छ यो आर्कमा स्ट्यान्ड भएको यो छ एउटा त्यसै गरी अर्को यो छ अब यो यहाँको एङ्गल र यहाँको एङ्गल इक्वल छ भनेर भनेको है र लेख्दाखेरि के लेख्ने त भन्दाखेरि एङ्गल्स एट आर्क
कुन आर्कमा छैनहरू यो एङ्गल यो आर्कमा छ नि त होइन यो यहाँ वाइ थियो यहाँ क्यु छ क्युवाई भनेर भन्छु मैले यसरी अब अर्को चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा एङ्गल बिपिक्यू भन्ने एङ्गल छ नि त्यो चाहिँ कुनसँग इक्वल हुन्छ त एङ्गल बिएक्यूसँग इक्वल हुन्छ यो किन हुन्छ भनेर भन्नुहुन्छ भने यसमा चाहिँ बिपिक्यू भनेको यो हो त्यसै गरी बिएक्यू भनेको यो हो अब यहाँनिर अलिकति रफ भयो म यो पहिलाको सर्कललाई हल्का इरेज गरिदिन चाहन्छु हेर्नुहोस् है यो भयो मैले भर्खर कुनको कुरा गर्दै थिएँ त एङ्गल कुनको एङ्गलको कुरा गर्दै थिएँ त मैले भर्खर यो एङ्गल बिपिक्यू र बिएक्यूको कुरा गर्दै थिएँ यो एङ्गल चाहिँ यहाँनिर यो आर्कमा आएर फर्म भएको छ मतलब यो आर्कले उठाएको छ त्यसै गरी यो एङ्गललाई पनि यसैले उठाएको छ भनेपछि त यो एङ्गल र यो एङ्गल इक्वल हुनु पर्यो नि त होइन यो एङ्गल इक्वल हुनु पर्यो यो एङ्गल फेरि यो एङ्गलसँग इक्वल छ है ल हामीले झिक्नुपर्ने नि यो एङ्गल र यो एङ्गललाई इक्वल त देखाउनु पर्ने थियो नि कुरा त्यसरी सजिलो छ है अब हामीले लेख्दाखेरि कसरी लेख्छौँ त ल भन्नुहोस् त एङ्गल्स एट आर्क कुन आर्कमा थियो त यो र यो आर्कमा थियो नि होइन त्यो भनेको कुन थियो त बिक्यू अब यसलाई अब हामीले के लेख्न सकियो त्यसो भएपछि एङ्गल वाइएक्सक्यू इजकल्स टु एङ्गल बिएक्यू भन्न पाइयो वाइएक्सक्यू यहाँ छ बिएक्यू यहाँ छ पाइयो नि होइन अब यो चाहिँ कहाँबाट लेख्न पाइएको हो त फ्रम 3बाट र 3 and 4 दुईटा स्टेटमेन्ट एउटा स्टेटमेन्टबाट त्यसो भएपछि हामीले के लेख्न पाइयो एक्सवाई इज प्यारलल टु कुन त एबी भनेर भन्न पाइयो यो चाहिँ किन भन्न पाइयो भन्नुहुन्छ भने यहाँनिर करेस्पोन्डिङ एङ्गलहरू त इक्वल हुन्छ नि त होइन प्यारलल लाइनमा यो वाला एङ्गल र यो वाला एङ्गल करेस्पोन्डिङ एङ्गल थियो प्यारलल लाइन्सको त्यसैले तिनीहरू इक्वल भयो भनेर भन्न पाइन्छ है त्यति भइसके पछाडि त हामीले यो पुरै सल्भ गरिदियौँ होइन corresponding angles of parallel lines are equal भनौँ अनि हाम्रो क्वेसन चाहिँ सल्भ भयो ल प्रुभ भनेर लेखौँ ल के गाह्रो रहेछ त सजिलोसँग सल्भ गऱ्यौँ नि है हामीले पहिला क्वेसन हेर्दा अलिकति गाह्रो लाग्थ्यो तर यहाँनिर सानो कुरा चाहिँ के थियो भन्नुहुन्छ भने यहाँनिर एउटा भर्चुअल्ली हामीले यसरी आफैले दिमागमै एउटा सर्कल बनाउनु पर्ने हुन्थ्यो त्यो सर्कल बनाउने बित्तिकै हामीले इजिली क्वेसन सल्भ गर्थ्यौँ है यो कुरा भयो अब चाहिँ हामी अर्को क्वेसनतिर जान लाग्छौँ है अर्को क्वेसन पनि हेर्दाखेरि उस्तै गाह्रो छ तर सल्भ गर्ने बेलामा चाहिँ केही पनि छैन है सजिलो छ लगभग 4 स्टेपमा चाहिँ त्यसको एन्सर आउँछ है म चाहिँ अर्को क्वेसनतिर लागेँ झ्याउ लागेको हो र क्वेसन सल्भ गर्दाखेरि झ्याउ लागेको हो भने चाहिँ एकसट बाहिर गएर घुमेर आउँदा हुन्छ फ्रेस हावा लिएर आउँदा हुन्छ अनि त्यस पछाडि फेरि सुरु हुनुपर्छ हामी भिडियो पज गरेर जानुहोस् अनि पछि आएर रिज्युम गर्नुपर्छ मजाले घुमेर आउनुहोस् ल हामी फेरि सुरु गर्छौँ है त यहाँनिर चाहिँ क्वेसनले दिएअनुसार एउटा यस्तो सर्कल बनाएको छ पहिला त्यसैमा अर्को सर्कल पनि बनाएको छ यस्तो गरेर दुईटा सर्कल छ दुईटा सर्कलमा चाहिँ कस्तो खालको फिगर बनाएको छ भन्नुहुन्छ भने यहाँनिरबाट यसरी यहाँ पुगेको छ एउटा त्यसै गरी अर्को छ यो पोइन्टदेखि यहाँसम्म पुगेको छ यो एउटै पोइन्ट हो है यहाँनिर त्यसै गरी अर्को लाइनहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने यहाँदेखि यहाँ आएको छ पहिला एउटा त्यसै गरी अर्को लाइन पनि
यहाँदेखि यहीँनिर इरेजर हेर्नुहोस् है। दुईटा इजी सर्कलहरू छ यस्तो परेको। यो सर्कलमा चाहिँ लाइनहरू छ। त्यो लाइनहरू चाहिँ कसरी बनेको छ भन्नुहुन्छ भने यहाँदेखि चाहिँ एउटा लाइन चाहिँ यसरी माथि पुगेको छ। अलिकति यतातिर जानु पर्यो। यो सर्कलमा चाहिँ ल हेर्नुहोस् है, यो यहाँ बनेको छ। त्यसै गरी अर्को लाइन यसरी यहाँनिर आएको छ। एउटा पोइन्ट यहाँनिर आएर मिट भएको छ। यो पनि यहाँ आएर मिट भएको छ। यो पनि यहाँ छ। यस्तो छ है। डायग्राम चाहिँ यस्तो छ। क्वेसन हेर्दाखेरि अलिकति गाह्रो जस्तो पनि देख्न सकिन्छ, तर गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन है। गाह्रो भइहालेछ भने पनि हामी सल्भ गर्छौँ मजाले। सल्भ गरिसके पछाडि त सजिलो हुने हो नि केही कुरा पनि। जति प्र्याक्टिस गऱ्यो त्यति सजिलो हुँदै जाने हो नि त यो कुराहरू त। थाहा छ नि तपाईँहरूलाई। यो पोइन्ट क्यू भनेको छ। म चाहिँ अब यो क्वेसन के छ त्यो कपी गर्छु। तपाईँहरू पनि म सँगसँगै कपी गर्नुहोस् ल। In the given figure, two circles are intersected PS भयो, PQ and RS भयो। RS pass through भयो, M बाट पास हुने रहेछ। त्यसै गरी अर्को छ R, P, S and Q are joined भन्छ। joined to N भनेर भन्छ। त्यसै गरी हामीलाई प्रुभ गर्न भनेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने प्रुभ द्याट एङ्गल P and R is equals to एङ्गल S and Q भनेर भन्छ। अनि यति नै छ क्वेसनमा चाहिँ। अब हामीले चाहिँ यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। हामीलाई कसरी प्रुभ गर्छौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा गिभन कुराहरू नोट गरौँ अनि म लोजिक बताउँछु है। गिभन कुराहरू चाहिँ के छ भन्दाखेरि two circles intersecting at M and N, PQ and RS pass through M, R, P, S and Q to prove angle P and R is equals to angle S and Q। यो भयो। हामीले प्रुभ गर्नुभन्दा अगाडि यसरी लेख्ने गर्छौँ। टु प्रुभ र स्टेटमेन्ट र के लेख्ने गर्छौँ त रिजन्स भनेर। स्टेटमेन्ट्स रिजन्स दुईटा कुराहरू लेखौँ। ल है, यो भयो। अब चाहिँ म लोजिक भन्छु कसरी प्रुभ गर्ने भनेर। हामीलाई प्रुभ गर्न के भनेको छ भनेर भन्छु पहिला सुरुमा। PNR भनेर भन्छ। PNR भनेको यो एङ्गल हो, प्रोबेबली हो नै, पक्कै यही हो। यो एङ्गल इज इक्वल्स टु SNQ भन्छ भनेको यो एङ्गल हो, यो प्रुभ गरेर देखा भनेर भनेको छ हामीलाई। अब कसरी गर्ने होला त? यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, सुरुमा चाहिँ यो एङ्गल छ नि,
यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन्छ। अनि फेरि यो एङ्गल यहाँ खडा भएको छ, यो एङ्गल यहाँ खडा भएको छ। अनि यो आर्कमा अर्को पनि एङ्गल छ यतापट्टि, त्यसै गरी यो आर्कमा पनि यतापट्टि अर्को एङ्गल छ। दिस एङ्गल इक्वल्स टु दिस एङ्गल घुमेर आएर इक्वल्स टु दिस एङ्गल इक्वल्स टु यतापट्टिबाट चाहिँ घुमेर आएर फेरि दिस एङ्गल, अनि लास्टमा दिस गिभन एङ्गल इज इक्वल्स टु दिस एङ्गल। यति गर्दा बित्तिकै हाम्रो क्वेसन प्रुभ भइसकेको हुन्छ। जम्मा 4 स्टेपको, मैले भन्थेँ नि सजिलो छ भनेर, सजिलो रहेछ नि है। PMR इज इक्वल्स टु एङ्गल SMQ भनेर भन्न पाइन्छ, किन त भर्टिकल्ली अपोजिट एङ्गल्स भएको हुनाले हैन। त्यसै गरी अर्को हामीले के भन्न पाइन्छ, PMR भनेको चाहिँ फेरि PNR पनि हो भनेर भन्न सकिन्छ, किन त भन्दाखेरि बोथ आर एङ्गल्स एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन, कहाँनिर स्ट्यान्ड भएको त, स्ट्यान्डिङ अन सेम आर्क भन्नुको अर्थ यो एङ्गल, यो ग्रिनवाला एङ्गललाई हेर्नुहोस् ल, यो एङ्गल इज स्ट्यान्डिङ अन दिस, मिनवाइल दिस एङ्गल इज अल्सो स्ट्यान्डिङ अन दिस भन्नुको अर्थ यहाँनिर यो एङ्गल यसमा स्ट्यान्ड भएको छ यो आर्कमा, त्यसै गरी यो एङ्गल पनि यही आर्कमा स्ट्यान्ड भएको छ भनेपछि यो एङ्गल र यो एङ्गल बराबर हुनु पर्यो भनेर भनेको है। अब त्यसै गरी हामीले अर्को चाहिँ हामीले के लेख्न सकिन्छ भन्नुहुन्छ भने SMQ भन्ने एङ्गल छ एउटा, अनि SNQ भन्ने एङ्गल छ, तिनीहरू पनि इक्वल हुन्छ, किन भन्दाखेरि बोथ आर एङ्गल्स एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन सेम आर्क भन्नुको अर्थ यो एङ्गल जुन छ नि, यो एङ्गल चाहिँ यसमा खडा भइरहेको छ यो आर्कमा, त्यसै गरी यो एङ्गल पनि त्यसैमा खडा भइरहेको छ भनेपछि यो एङ्गल र यो एङ्गल चाहिँ दिस एङ्गल एन्ड दिस एङ्गल मस्ट बी इक्वल भनेर भनेको है, केही गाह्रो छैन। अब लास्टमा हामीले के लेख्न सक्छौँ, एङ्गल PNR इज इक्वल्स टु एङ्गल SNQ लेख्न सकिन्छ। किन लेख्न सकिन्छ भन्दाखेरि SNQ भनेको SMQ हो, SMQ भनेको चाहिँ फेरि PMR हो, PMR भनेको फेरि PNR हो यहाँ, अनि त्यसैले दिस इज इक्वल्स टु दिस भनेर लेख्न सकिएको हो है। भनेपछि हामीले के भन्नु पर्यो, फ्रम स्टेटमेन्ट नम्बर 1, 2 एन्ड 3 तीनटा स्टेटमेन्टबाट चाहिँ हामीले त्यो कुरा भन्न सकिएको हो। ल के गाह्रो रहेछ त, इजिली सल्भ भइसक्यो हाम्रो क्वेसन, जम्मा 4 स्टेपमा सल्भ भयो। क्वेसन हेर्दा चाहिँ एकदम ठुलो ओहो भन्ने जस्तो थियो, तर सल्भ गर्ने बेलामा चाहिँ केही पनि पाइएन त्यस्तो है, सजिलै सल्भ भयो। हामी लास्टमा प्रुभड भनेर लेख्ने चलन छ, यो पनि लेखिसके पछाडि हाम्रो क्वेसन सल्भ भयो। यसरी नै हामीले सर्कलको थ्योरिटिकल क्वेसनहरू, थ्योरिटिकल प्रुफहरू चाहिँ सल्भ गर्ने गर्छौँ। यसरी नै सल्भ गर्दै जानु होला, प्र्याक्टिस गर्दै जानु होला। केही प्रब्लम आयो भने चाहिँ नम्बर थाहा छँदैछ, छैन भने म लेख्छु है। सजिलो छ, 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ तपाईँको प्रब्लम भन्न सक्नुहुन्छ। एसईको मात्रै होइन, तपाईँको घरमा भाइ बहिनीको लागि 6 क्लासदेखि एसईसम्म र दाजुभाइ दिदीबहिनीको लागि चाहिँ ग्रेड 11देखि PhD सम्म कुनै पनि लेभल हुनसक्छ, कुनै पनि फ्याकल्टी हुनसक्छ, जेको भए पनि प्रब्लम चाहिँ हामीलाई ल्याइदिनुहोस्, हामी तपाईँहरू समक्ष सोल्युसन ल्याइदिने काम गर्छौँ। यदि तपाईँहरूलाई युट्युबबाट एक्सेस छैन अथवा युट्युब चलाउन सक्नुहुँदैन, गाउँतिर हुनुहुन्छ र युट्युबको एक्सेस छैन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई चाहिँ अफलाइन भिडियोज पनि प्रोभाइड गर्नेछौँ हार्ड ड्राइभ मार्फत। भिडियो चाहिँ सेयर गर्दै जानु होला, साथीहरूलाई पनि पढाउनुपर्छ। नेपाललाई अलिकति एजुकेटेड बनाउने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। दुर्गम क्षेत्रहरू जहाँ चाहिँ उच्च गुणस्तरीय शिक्षाको पहुँच छैन, त्यहाँनिर चाहिँ हामीले ईश्वर उन्नतिको लागि यो कन्टेन्टहरू बनाउने गर्छौँ र सपोर्ट गर्दै गर्नु होला। आजको लागि यति नै थियो, थ्याङ्क यू।